मैले धेरै कुरा भन्नुभन्दा पनि उहाँले अनुवाद गरेका पुस्तकहरू र उहाँका मौलिक रचनाहरू पनि सबभर प्रायः सबै पढियो होला जस्तो लाग्छ, त्यही छुटेका होला नि। र मलाई धेरै चिजले आकर्षित गर्ने उहाँका कुराहरूको बारेमा विशेष रूपमा जाने समय पनि छैन। र मलाई एउटा उहाँको एउटा लेखले असत्य भइहाल्छ, त्यो भने अहिले म ठ्याक्कै सिसकेको त्यो मान्छेको बारेमा हो, मान्छेको बारेमा उहाँले लेख्नु भएको छ। र यो लेख यो भौतिकवादी दर्शन सम्बन्धी पुस्तकमा एउटा लेख छ, इतिहास र मानिस भन्ने शीर्षक होला जस्तो लाग्छ। र त्यो लेख पढ्दा के लाग्छ भनेर भन्छ भने कि उहाँले मार्क्सलाई अत्यधिक गहिराइको साथ बुझ्नुभएको रहेछ भन्ने लाग्छ। हामी प्रायः मार्क्सका किताबहरू पढ्ने सिलसिलामा यो 1844 दार्शनिक र आर्थिक पाण्डुलिपि भन्ने एउटा छ, त्यो पुस्तकमा मार्क्सको चाहिँ कहाँ गएको छ भन्दाखेरि मान्छे टुटी भयो, त्यो मान्छेलाई कसरी मुक्त गर्न सकिन्छ भन्ने एकदम चिन्ता त्यहाँ छ। श्रम श्रम गर्ने मान्छे श्रम अरूले गर्यो भन्दै अब सौदी साथीको सुरुवात पनि त्यहीँबाट भयो, मार्क्सवादी अर्थशास्त्रको सुरुवात पनि त्यहीँबाट भयो, सबै त्यहीबाट सुरु गर्नु हो, कम्युनिजम पनि त्यहीँ छ हो। त्यहाँ मान्छेको बारेमा मार्क्सले अत्यधिक भइरहेको छ विवेचना गर्नुभएको छ, यदि त्यो पूर्णतामा छ भन्ने खालको कुरा होइन। र त्यो बारेमा पुरै क्रीडा श्रेष्ठले अत्यधिक भइरहेको साथ पाउनुभएछ, प्रायः मान्छेले त्यो पढ्दैन, मलाई धेरै खुसी लाग्यो यति गहिराइको साथमा उहाँले पढ्नुभएको छ। हकिरमा मानव जातिलाई मुक्त गर्ने श्रम एउटा महिमा श्रमको गाथा एकदम उहाँप्रति असाध्य सम्मान व्यक्त गर्ने मन लागेको छ। यस्तै अरू पनि थुप्रै छ, कति विषयमा मन बजा म धेरै म जानेन, तर मूल रूपमा के भनेदेखि उहाँले यो मार्क्सवादलाई बुझ्ने सिलसिलामा हेर्ने सिलसिलामा मार्क्सवादका क्रौटी सङ्गठन अङ्गहरू दर्शन राज्य शास्त्र वैज्ञानिक समाजवादको बारेमा मौलिक कृतिहरू पनि दिनुभएको छ र अङ्गित कृतिहरू पनि भएका थुप्रै थुप्रै छन्। र क्रीडा श्रेष्ठको पाँच विशेषता हामीले मान्नुपर्ने कुरा के हुन्छ भने कि शास्त्रीय मार्क्सवादका बारेमा उहाँ जतिको पाउने गाह्रो छ। नेपाली मोर्चाको इतिहासमा हेर्दाखेरि आन्दोलनको क्षेत्रमा भन्नुहुन्छ भने पुष्पराजीको हाइटमा उभिएको नेता पाउने गाह्रो छ, शास्त्रीय मार्क्सवाद पढ्ने कुरा गर्नुहुन्छ भने क्रीडा श्रेष्ठको हाइटमा गाह्रो पर्छ त्यो हो। त्यस कारणले उहाँको बारेमा यही हिसाबले बुझ्नुपर्छ। कहिले धेरै धेरै उहाँका शिष्य पनि छन्, त्यो पढ्नु पर्यो, हिमाली किताब पढ्नुपर्छ यो। यहाँ अलिकति पनि म के भन्न चाहन्छु भने यही क्रीडा श्रेष्ठजीको बारेमा कुरा गर्दाखेरि हामी त अब सबैले बोल्नु पर्ने हेर्नुहोस्, अब नेपाली कङ्ग्रेस आन्दोलन पनि छ, अब सबैले सबैले बोल्दाखेरि अब सबै सबैले हामी क्रीडा श्रेष्ठलाई आफ्नै बनाउन खोज्यौँ, आफ्नै कुरा बनाउनु चाहिँ हामी हरेक हरेक एजेन्सीमा क्रीडाजी कता कताले भन्दाखेरि सबै अब हामीले सबैलाई ठिकै पनि हुन्छ, त्यो त आफ्नै कुरा पनि भयो। र यसरी जाँदा एउटा कुरा म त्यति बोली भने त राखेको थिएन, पूर्व प्रधानमन्त्रीजीले यो कनिष्ठ हाम्रो एकताबद्ध
भन्ने बारेमा पाँचवटा चाहिँ उहाँको कुराहरू भोलि सिसिला पढाइरहेका ठ्याक्कै भोलि बोल्दैहाले उहाँले भने उनीहरूले अब कुरा के हो भने अब कौशल पार्टी योग्यता हुने कुरा हो हेर्नु राम्रो कुरा हो राम्रै कुरा हो अब के भएको भने है कम्युनिस्ट पार्टी अब हामीले मार्क्सवाद धेरैवाद अथवा माओवाद नभए पनि माओ विचारका कुरालाई मानेर कम्युनिस्ट हुने हो कि नाप कम्युनिस्ट राख्ने हुने अरू अरू के गर्ने हो के यो प्रब्लमको हल कसै गर्ने हो यहाँ गहर गर्नुपर्छ जस्तो लाग्छ कि कुरो त हो हेर्नु कम्युनिस्ट हामी सबै क्रान्तिकारी माया लाग्छ सबैलाई हेर्दाखेरि माया लाग्छ झलकाले झलमाया लागि भइहाल्यो ओलिजिमले चौध वर्ष जे गर्नु झलमाया लाग्छ अब प्रचण्डजी त आफ्नै जुन सहयोगका झलमाया लागि कुरा भइहाल्यो त यसो हेरेर यसो हेरेर के गर्नुहुन्छ अब एकता कसरी बद्ध हुने हो कि एउटा कम्युनिस्ट सरकारमा गएको छ होइन नाम पनि नेकपा छ फेरि हेर्नु अर्को कम्युनिस्ट नेताहरू पार्टीलाई प्रतिबन्ध लगाएको छ औ के हो के यो ड्युटी हुने हो यो के हो यो अब यो प्रकार विचित्र छ त्यस कारण यी यावत कुराहरू अलिक गम्भीर छन् अब हामी प्रायः सक्छौँ सायद कहाँ छ त्यो नेपाली कम्युनिस्ट असाध्यै राम्रो साथी हेर्दा माया लाग्छ अगर नीति यस कारण हामीले अहिले भर सर्वोत्सव पनि लाग्छ भर सर्वोत्सव र कुरा के गर्नुहुन्छ भनेदेखि कम्युनिस्टले कम्युनिस्टलाई दमन गर्ने यसको कुरा हो त्यो पनि भएन राम्रो पनि भइहाल्यो संविधान छैन त्यो कुराहरू केही संविधानमा छैन त्यहाँ पनि छैन अब फेरि अब के भन्दाखेरि विप्लवजीले नेतृत्व गरेको नेकपालाई सरकारले त्यति माथि उठाइदियो कि हेर्नुहोस् मानव जनयुद्धको 57-58 साल जत्तिकै आफै उठाइदिइहाल्यो माथि हेर्नु अन्त नभनेर पनि सुख छैन हेर्नु माथि उठाइदियो अब विरोधीले के भन्नुभएको छ के गर्नुभएको छ उहाँको हामी विचारसँग सबै कुराहरू हामी सहमत छौँ भन्ने कुरा पनि होइन र अलग अलग खालको कुराहरू हो तर कुरा के हो भनेदेखि हमेसा दुनु भएको कुराहरू राजनीतिक होइन भन्छु यो सबै कुराहरू हुन् त लोकतन्त्रको कुराहरू हो कमिसनको कुरा छोड्नुहोस् लोकतन्त्रको मात्रै कुरा गर्ने हो भने पनि संविधानको दायरा विचारमा मात्रै आउने भने पनि कुरा के हुनुहुन्छ भने प्रतिबन्ध त मिल्दैन नि विचार गर्नुहोस् त पहिलो मिल्दैन हो यो बारेमा गम्भीरतापूर्वक सोचियोस् बाहिरले हामी एकदम भइदियो अन्तरी कुरा गरिदियो होला यो कुरा मलाई मैले मन थिएन आज हेर्नु कमिसनले एकतामा धमन पर्छ भन्ने कारण कता आइसकेपछि यो कुरा मैले भने हो यो के हो भनेदेखि साथीहरूसँग एउटा सरकारीसँग पनि भन्नुहोस् न काठमाडौँमा भनिएको छ जोरदार अनुरोध गरियो क्रान्ति पार्टीहरूलाई क्रान्ति पार्टी प्रतिको व्यवहार गरियोस् त्यो गर्दा राम्रो होला अब कमिस्टले इत्यादि गरिरहेका छैछन् आफ्नो कुरा आफ्नो ठाउँमा गरौँ र त्यो ठिकै कुरा भइहाल्यो म अब धेरै बोल्न चाहँदैन र अन्तमा म के भन्न चाहन्छु भनेदेखि कि कमरेड एकराज श्रेष्ठको भविष्यमा राम्रो योगदान छ र हामीले उहाँको योगदानहरूको कदर गरौँ र कदर गर्ने प्रक्रिया मलाई एउटा कुरा भन्ने पनि लागिहाल्यो फेरि पनि कि यहाँ सरकार सुबन्ध भुलका कुरा त यो उठे हेर्नुहोस् यो भुलको कुराको बारे हो भने अब कम्ती हामीले तिहार थियौँ चाहे भिजुजीको कुरा उठ्नुहोस् चाहे छोरा छोरी हुनुहुन्छ यो भुलको बारेमा मैले श्रद्धाको बारेमा अथवा अभिनको बारेमा कुरा गर्दै जाँदाखेरि मेरो दिमागमा के सहयोग हुनुहुन्छ भने त्यो भुल के हो भने यो आफ्नो आयो अब हेर्नु न भुल बिहा गर्दाखेरि पनि फुलैको माला छ प्रेम गर्दाखेरि पनि फुलै छ हेर्नुहोस् अब मरेपछि पनि अब श्रद्धाञ्जली चिन्नाले पनि फुलै छ हेर्नुहोस् नेताहरूलाई स्वागत सत्कार गर्नु पऱ्यो प्रति किलोको माला लगाउने भयो भने फुलै छ यो फुल के हो के सत्ता सम्झने साह्रो फुल भयो क्या हेर्नुहोस् है त्यो के हो यो अलिक सबैले बहस गर्नुपर्ने जस्तो देखियो हेर्नु चाहिँ हामी बैठक कुरा संस्कृति कल्चरको कुरा गर्छौँ यो फुल यहाँ मैले फुलको विरोध गरे पनि होइन त्यस के अरे श्रद्धा सुमनले भने त्यो पनि ईश्वर मानेर गरे त होइन नि त हामीले त सम्मान त गर्दा पनि के भन्दै गर्ने यो छोरमा बहस गरौँ त्यस कारणले यो कुरा साथी उठ्नुबाट मैले खडा गर्न तयार पनि होइन मैले अलिकति छलफल गर्नु तयार हो छलफल बहस गरेर
कुन प्रकारले एउटा सही निष्कर्षमा पुगौँ भन्ने लाग्छ। र अन्तमा कङ्ग्रेस श्रद्धास प्रति श्रद्धा सुमन अर्पण गर्दै उहाँका योगदानहरू उहाँले देखाएको बाटोमा खास गरेर भ्रष्टाचार एउटा अध्ययन गर्ने त्यो पुरै पत्ता लगाउने बारेमा हामीले उहाँप्रति एउटा उहाँबाट सिक्न जरुरी छ र उहाँको एउटा त्याग बलिदान पक्षबाट हामीले धेरै धेरै कुराहरू सिक्दै उक्लै हुँदै अगाडि बढौँ। धन्यवाद।